नमस्कार साथीहरु, टेक्निकल सन्दीप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइस, फाइनली पोकोले पोको F3 GT लाई चाहिँ इन्डियन बजारमा लन्च गरिसकेको छ। एकदमै कमालको प्राइसमा चाहिँ देख्न मिलेको छ। यो चाहिँ अहिले सम्मको सबैभन्दा सस्तो गेमिङ स्मार्टफोन भने पनि हुन्छ। स्पेशल गेमरहरुलाई नै टार्गेट गरेर नै यो स्मार्टफोनलाई चाहिँ बनाएको हो र अरूका लागि पनि एकदमै राम्रो रहेको छ। यो स्मार्टफोन भने केही समय अगाडि चाइनामा लन्च भएको Redmi K40 गेम इन्हान्स एडिसनकै रिब्रान्डेड फोन रहेको छ। त्यसैलाई नै रिब्रान्ड गरेर पोको F3 GT नामले चाहिँ इन्डियन बजारमा लन्च गरेको हो र हाम्रो नेपाली बजारमा पनि यही नामले नै देख्न मिल्ने छ। सो फोन एकदमै कमाल र एकदमै इन्ट्रेस्टिङ रहेको छ। आज यसैको बारेमा चाहिँ कुरा गर्ने छु, के फिचर स्पेसिफिकेसन देख्न मिल्छ र हाम्रो नेपाली बजारमा चाहिँ कहिलेसम्म देख्न मिल्ने छ र के कति प्राइसमा चाहिँ देख्न मिल्ने छ, सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनु होला। र त्योभन्दा पहिला चाहिँ यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, जसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि म जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके, सो गाइज, अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र पोको F3 GT को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.67 इन्चको फुल एचडी प्लस ओलेड एमोलेड डिस्प्ले देख्न मिल्छ 120 हर्ट्ज का साथ। 420 हर्ट्ज को चाहिँ टच स्याम्पलिङ रेट देख्न मिल्छ। गेमिङ एक्सपिरियन्स पनि एकदमै कमालको हुनेवाला छ। HDR10 प्लस को पनि सर्टिफिकेसन मिलेको छ। अगाडि पछाडिपट्टिको डिजाइन चाहिँ ग्लासले गरिएको छ। मेटलको चाहिँ फिनिशिङ देख्न मिल्छ। कोर्निङ गोरिल्ला ग्लास 5 को चाहिँ प्रोटेक्सन देख्न मिल्छ। ओभरअलमा हेर्ने हो भने यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी चाहिँ एकदमै कमालको रहेको छ। हजुरहरूले स्क्रिनमा हेरि पनि राख्नु भएको होला। यसको डिजाइन भने स्पेशल गेमरहरूलाई नै फोकस गरेर बनाएको कारणले चाहिँ अलिकति युनिक खालको चाहिँ हामीले देख्न मिल्छ। पछाडिपट्टिको डिजाइन होस्, अगाडिपट्टिको डिजाइन, क्यामेरा मोडल पनि एकदमै कमालको देख्न मिल्छ। जो क्यामेराको साइडमा चाहिँ आरओजी लाइटको पनि हामीले सुविधा चाहिँ देख्न मिल्छ, जो एकदमै इन्ट्रेस्टिङ कुरा पनि रहेको छ। एउटा गेमिङ फिल पनि यसमा दिन्छ, जो एकदमै कमालका फिचरहरू यसमा हामीले देख्न मिल्छ। साइडमा चाहिँ दुईवटा चाहिँ ट्रिगर पनि देख्न मिल्छ, जो गेमरहरुको लागि एकदमै कमालको काम पनि रहेको छ। यो प्राइस सेगमेन्टमा चाहिँ धेरै जसो कम्पनीले नै गेमिङ स्मार्टफोन भए पनि यो ट्रिगर चाहिँ दिने गरेका थिएनन्। सो यसमा चाहिँ पोको कम्पनीले दिएको छ। एउटा गेमरहरुका लागि एउटा प्लस पोइन्ट पनि रहेको छ। भने सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने एन्ड्रोइड 11 देख्न सकिन्छ। MIUI 12.5 का साथ देख्न मिल्छ। अलिकति यसमा हजुरहरूलाई थाहा नै छ, कम्पनीका स्मार्टफोनहरुमा चाहिँ हामीले एड अप ब्लुटुथ चाहिँ त्यति धेरै पनि देख्न मिल्दैन। सो यो एउटा राम्रो पोइन्ट पनि रहेको छ। भने प्रोसेसरको बारेमा कुरा गर्ने हो भने एकदमै पावरफुल प्रोसेसर देख्न सकिन्छ, जो MediaTekको Dimensity 1200 SoC चिपसेट प्रोसेसर देख्न मिल्छ, जो 6 नैनोमिटर फेब्रिकेसनमा चाहिँ बनेको छ। पावर एफिसिएन्सी पनि एकदमै कमालको हामीले देख्न मिल्ने छ। र CPU र GPU को बारेमा कुरा गर्ने हो भने Mali G77 MC9 को चाहिँ GPU देख्न मिल्छ। भने CPU को बारेमा कुरा गर्ने हो भने Cortex A78 को चाहिँ CPU देख्न मिल्छ। अर्को चाहिँ Cortex A55 को चाहिँ दुईवटा चाहिँ CPUहरु हामीले यसमा देख्न मिल्छ। यसमा चाहिँ एकदमै इन्ट्रेस्टिङ कुरा भनेको हाइपर इन्जिन 3.0 को जुन टेक्नोलोजी युज गरिएको छ, जसको कारणले चाहिँ जुन गेमिङ गर्दा हिटिङ इस्यु हुन्छ त्यसलाई चाहिँ कुल गरेर चाहिँ राख्छ, जो एकदमै कमालको कुरा पनि हो। एकदमै हेभी गेमिङहरु गर्नुहुन्छ भने पनि हजुरहरूलाई कुनै प्रकारको हिटिङ इस्यु पनि देख्न मिल्ने छैन। स्पेशली यो गेमिङ स्मार्टफोन नै रहेको छ। तर जुन प्राइसमा लन्च भएको छ त्यो भने एकदमै एक्साइटेड कुरा रहेको छ। भने यसको क्यामेराको बारेमा कुरा गर्ने हो भने पछाडिपट्टि हामीले तीनवटा क्यामेरा देख्न मिल्छ, जो मेन क्यामेरा चाहिँ 64 मेगापिक्सल, सेकेन्ड क्यामेरा 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर र थर्ड क्यामेरा चाहिँ 2 मेगापिक्सलको माइक्रो सेन्सर देख्न मिल्छ। भने यसको अगाडिपट्टिको सेल्फी क्यामेरा भने 16 मेगापिक्सलको देख्न मिल्छ। ओभरअल क्यामेरा फिचर र क्वालिटीको बारेमा कुरा गर्ने हो भने हजुरहरूलाई थाहा नै छ, गेमिङ स्मार्टफोनहरुमा चाहिँ त्यति धेरै क्यामेरालाई चाहिँ फोकस गरिएको हुँदैन। पछाडिबाट 4K भिडियो रेकर्ड गर्न सकिन्छ 30 FPS मा, अगाडिपट्टि भने 1080 पिक्सलको चाहिँ भिडियो रेकर्ड गर्न सकिन्छ 30 FPS मा। र ओभरअल क्यामेरा फिचर र क्वालिटीको बारेमा कुरा गर्ने हो भने चाहिँ हामीले डिसेन्ट खालको चाहिँ यसमा देख्न मिल्छ। र अरु फिचरहरुको बारेमा र अरु सेन्सरहरुको बारेमा कुरा गर्ने हो भने यसमा पनि हामीले 3.5mm को हेडफोन ज्याक चाहिँ देख्न मिल्दैन। यो कुरा चाहिँ मलाई कति पनि चित्त बुझेन। मैले चाहिँ एक्सपेक्ट गरेको थिएँ देख्न मिल्छ कि भनेर। अरु सेन्सर र अरु फिचरहरुको बारेमा कुरा गर्ने हो भने हाई रेस अडियो देख्न मिल्छ, NFC फिचर पनि देख्न मिल्छ, डुअल स्पिकरको सपोर्ट पनि देख्न मिल्छ। भने यसमा चाहिँ साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर देख्न मिल्छ, फेस अनलक सेन्सर पनि देख्न मिल्छ। यहाँनिर यो कुरा पनि मलाई चित्त बुझेन। कमसेकम अन्डर डिस्प्ले फिंगरप्रिन्ट सेन्सरका साथ आएको भए चाहिँ अझै एकदमै प्रिमियर खालको चाहिँ फिल चाहिँ
हुने थियो। सो दिएको छैन, यो पनि हामीले राम्रै मान्न सकिन्छ प्राइजिङलाई हेर्ने हो भने। ब्याट्रीको बारेमा कुरा गर्ने हो भने 5065 mAh को चाहिँ ब्याट्री देख्न मिल्छ। 67 वाटको फास्ट चार्जर, USB टाइप C पोर्ट देख्न मिल्छ। ब्याट्री ब्याकअप पनि एकदमै राम्रो देख्न मिल्नेछ। चार्जर पनि एकदमै फास्ट चार्जर रहेको छ, जसको कारणले चाहिँ हामीले कमसेकम 40 देखि 50 मिनेट भित्र नै फुल चार्ज चाहिँ गर्न सक्नुहुनेछ। र र्याम र भेरिएन्टको बारेमा कुरा गर्ने हो भने LPDDR4X र्याम र UFS 3.1 को चाहिँ स्टोरेज देख्न मिल्छ। र भेरिएन्टको बारेमा कुरा गर्ने हो भने हामीले 3 वटा भेरिएन्टमा चाहिँ देख्न मिलेको छ। 6GB + 128GB, 8GB + 128GB र 8GB + 256GB का साथ चाहिँ देख्न मिलेको छ भने। प्राइसिङको बारेमा कुरा गर्ने हो र यसको लन्च डेटको बारेमा कुरा गर्ने हो भने चाहिँ इन्डियन बजारमा चाहिँ लन्च भइसकेको छ, तर हाम्रो नेपाली लन्च डेट भने अहिले फिक्स भएको छैन, कुनै अपडेट पनि आएको छैन। जुन दिन यसको लन्च डेट र अपडेट चाहिँ आउनेछ त्यो दिन हजुरहरूको लागि अर्को भिडियो बनाएर पनि इन्फर्म गर्नेछु। सो आजको भिडियोमा चाहिँ यसको एक्सपेक्टेड प्राइसको बारेमा चाहिँ कुरा गर्छु। यदि यसको बेस भेरिएन्ट चाहिँ नेपाली बजारमा लन्च भयो भने चाहिँ अराउन्ड हामीले 40 देखि 45,000 को बीचमा देख्न मिल्नेछ भने अर्को चाहिँ जो 8GB + 128GB लन्च भयो भने चाहिँ अराउन्ड हामीले 45 देखि 50,000 को बीचमा देख्न मिल्नेछ भने जो यसको हायर भेरिएन्ट रहेको छ 8GB + 256GB वाला चाहिँ अराउन्ड हामीले 55,000 को बीचमा नै देख्न मिल्नेछ। सो गाइज यही थियो पोको F3 GT को ओभरअल डिजाइन, फिचर र स्पेसिफिकेसन। र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने यदि यो स्मार्टफोन अन्डर 50,000 मा नेपाली बजारमा लन्च भयो भने चाहिँ एकदमै पावरफुल गेमिङ स्मार्टफोन हुनेवाला छ। मलाई चाहिँ एकदमै कमालको लागेको छ। स्पेशल गेमरहरूलाई नै टार्गेट गरेर चाहिँ यो स्मार्टफोनलाई डिजाइन गरिएको छ। यदि यो स्मार्टफोन 70,000 को प्राइसमा पनि लन्च भयो भने पनि एकदमै पावरफुल गेमिङ स्मार्टफोन चाहिँ मान्न सकिन्छ त्यो प्राइस सेगमेन्टमा पनि। तर पनि हामीले अन्डर 50,000 मा नै नेपाली बजारमा चाहिँ देख्ने सम्भावना चाहिँ रहेको छ। यदि त्यही प्राइसमा देख्न मिल्यो भने चाहिँ एकदमै कमाल र एकदमै इन्ट्रेस्टिङ पनि हुनेवाला छ। र हजुरहरू पनि यो स्मार्टफोनलाई लिएर कति एक्साइटेड हुनुहुन्छ र कतिजनाले चाहिँ यो स्मार्टफोनको चाहिँ वेट गरेर बस्नु भएको छ त्यो पनि कमेन्ट गर्नु होला। र यदि आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि म जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।